सँगै बस्दा दादा दिदी हजुरबा र आमा, स्कुलमा झै कति धेरै सिक्ने कुरा घरमा, करेसामा साग सब्जी लगाए नि हुन्छ, भान्सातिर आमालाई काम सघाए नि हुन्छ, चराहरू घर नजिकै चिरिबिरी गर्छ, गाई बस्तुलाई नानी बाबु कति मन पर्छ, घरको सफाई बारीको घाँस काटे पनि हुन्छ, ठुलासँग मनका कुरा साटे पनि हुन्छ, चित्र कोर्ने कथा लेख्ने कविता चुड्किला, प्रतिभालाई देखाउन गर्न हुन्न ढिला। घरमै रहेका बालबालिकाहरूका लागि रेडियो बाल सिकाइ। प्यारा भाइ बहिनीहरू नमस्कार, सन्चै हुनुहुन्छ? रेडियो बाल सिकाइ कार्यक्रमको 113औं अङ्कमा तपाईँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका बालबालिकाको सिकाइमा टेवा पुर्याउन तयार पारिएको हो। यो कार्यक्रमले बालबालिकाहरूलाई नयाँ, नौलो तथा सृजनात्मक क्रियाकलापहरूमा संलग्न गराउने उद्देश्य राखेको छ। यो कार्यक्रम रातोबंगला फाउन्डेसन, रातोबंगला स्कुलको साझेदारी कार्यक्रम आरबी पपको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आजको हाम्रो पहिलो तथ्य भानुभक्त आचार्यको बारेमा। भानुभक्त आचार्य वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात छन्। मतिराम भट्टले उनलाई पहिलो पटक नेपाली भाषाका आदिकवि उपाधि दिएका थिए। उनले प्रश्नोत्तर विक्रम सम्वत 1910, भक्तमाला विक्रम सम्वत 1910, वधु शिक्षा विक्रम सम्वत 1919 लगायतका कृतिहरू लेखेका छन्। उनका पाण्डुलिपिहरूलाई संग्रह गरेर मतिराम भट्टले पुस्तकका रूपमा प्रकाशित गरेपछि उनी नेपाली साहित्यमा चिनिएका हुन्। भानुभक्तको जन्म धनञ्जय आचार्य र धर्मावती देवीका पुत्रको रूपमा तनहुँको रमघामा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा पाएका उनले एउटा घाँसीको घाँस काटेर पाटी पौवा बनाउने इच्छाबाट केही न केही गरी नाम कमाउने प्रेरणा पाएका थिए भन्ने भनाइ छ। उनी सानैमा नेपाली भाषाका कवितामा धेरै नै रुचि देखाउँथे। 195 वर्ष अघि उदाएका नेपाली वाङ्मयका ज्योति भानुभक्त आचार्य राणाकालीन सङ्कटपूर्ण अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक हुन्। नेपाली जगतमा एकैपटक भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, पितृप्रेम, भातृत्व, दाम्पत्य, कर्तव्य, देशप्रेम, जनवात्सल्य जस्ता समग्र विषयको समन्वय एवं समष्टि भाव प्रदान गरेर भानुभक्तले नेपालको राष्ट्रिय विभूति जस्तो सम्मान पाएका हुन्। उनको विक्रम सम्वत 1925 असोज 6 मा निधन भएको थियो। आजको हाम्रो अर्को तथ्य व्यवसायी ज्याक माको बारेमा। मा यू व्यावसायिक रूपमा ज्याक माको नामबाट प्रसिद्ध एकजना चिनिया व्यवसायी तथा अलिबाबा समूहको संस्थापक तथा कार्यकारी अध्यक्ष हुन्। उनी फोर्सको आवरणमा आउने पहिलो मुख्य चिनिया उद्यमी हुन्। माको जन्म सेप्टेम्बर 10, 1964 मा चीनको झेजियाङ प्रान्तको हाङझोमा भएको थियो। उनले सानै उमेरदेखि अङ्ग्रेजी भाषाको अध्ययन सुरु गरेका थिए भने आफ्नो दैनिक जीवनमा उनको घर नजिकैको होटलको अङ्ग्रेजी भाषा वक्तासँग अभ्यास गर्ने गर्दथे। माले आफ्नो अङ्ग्रेजीलाई राम्रो बनाउनका लागि उनीहरूलाई सहरमा निशुल्क भ्रमण गराउने पनि गर्दथे। एकजना विदेशी मित्रले माको चिनिया नाम उच्चारण गर्न धेरै गाह्रो भएकाले उनको उपनाम ज्याक राखिदिएका थिए। स्नातक शिक्षा पश्चात 30 वटा विभिन्न रोजगारीमा उनले आवेदन भरे र सबैमा उनी अस्वीकृत भएका थिए। सन् 1995 मा ज्याक माले कम्प्युटर देखेका थिए र इन्टरनेट चलाएका थिए। उनी त्यो बेला 31 वर्षका थिए। उनले इन्टरनेटमा पहिलो खोजेको शब्द बियरको बारेमा थियो। उनले विभिन्न देशहरूको बियरको बारेमा जानकारी पाए, तर कुनै पनि जानकारी चीनबाट नभएकोमा अचम्ममा परेका थिए।
यस्तै गरी उनले चीनको बारेमा सामान्य जानकारी समेत खोज्दा केही पनि नभेटाउँदा उनी अचम्ममा परेका थिए। त्यसपछि उनी र उनको साथी मिलेर चीनको बारेमा एउटा वेब पेज तयार पारेका थिए। यसको नाम चाइना येलो पेजेज थियो। मालाई कम्प्युटरका प्राविधिक कुराहरूका बारेमा धेरै ज्ञान नभएको उनी स्वीकार्छन्। उनले सन् 1995 अलिबाबा सुरु गरेका थिए। भाइ बहिनीहरू, आज हामी हान्स क्रिस्टियन एन्डरसनद्वारा लिखित कथा सलाई बेच्ने नानी सुनाउँदैछौँ। यो कथा सुधा ओझाले वाचन गर्दै हुनुहुन्छ। सलाई बेच्ने नानी, लेखक हान्स क्रिस्टियन एन्डरसन। मुटु छेड्ने जाडो थियो, हिउँ परिरहेको थियो र साँझ पनि झमक्क परिसकेको थियो। त्यस वर्षकी अन्तिम साँझ थियो त्यो, अर्थात् नयाँ वर्षको पूर्व सन्ध्या थियो त्यो। त्यस्तो जाडो र अँध्यारामा एउटी बिचरी सानी केटी सडकको छेउमा हिँडिरहेकी थिए। उसको टाउको खुला थियो, गोडामा पनि जुत्ता थिएनन्। घरबाट निस्कदा त उसले चप्पल लगाएकी थिए, तर त्यसको के फाइदा? चप्पल ठुला थिए, उसकी आमाले लगाउने गरेका। डरलाग्दोसँग कुदेर दुईवटा बग्गीहरू आइदिएकाले हतारमा बाटो काट्न लाग्दा उसका ती चप्पल फुस्केर हराएका थिए। एउटा चप्पल कता पुग्यो कता, अर्को चप्पल चाहिँ एउटा केटाले टिपेर भाग्यो। आफूले बच्चा पाएपछि त्यो चप्पललाई कोक्रो बनाउँछु भनेर। चिसाले गर्दा काला र निला भएका नाङ्गा खुट्टाके भरमा त्यो केटी हिँडिरहेकी थिए। उसले आफ्नो पुरानो मजेत्रामा थुप्रै सलाइहरू बोकेकी थिए र एउटा मुठो हातमा पनि लिएकी थिए। दिनभरिमा कसैले पनि उसका सलाई किनिदिएनन्। कसैले पनि उसलाई एक पैसा दिएको थिएन। भोकले र जाडाले कठाङ्ग्रिएकी त्यो बिचरी सानी केटी निनाउरो अनुहार लिएर हिँडिरहेकी थिए। गर्दननेरबाट सर्लक्क घुम्रेका उसका सुनौला र लामा कपालमा हिउँ झरिरहेको थियो, तर त्यस्ता कुरामा उसलाई ध्यानै थिएन। प्रत्येक झ्यालमा बत्तीहरू चम्किरहेका थिए र हाँसको सेकाएको मासुको बास्ना सडकमा आइरहेको थियो। आखिर त्यो नयाँ वर्षको पूर्व सन्ध्या थियो। ऊ त्यसै बारेमा सम्झिरहेकी थिए। सडकतिर केही निस्केको एउटा घर र सडकबाट केही भित्र पसेको अर्को घरको माझको कुनामा गएर त्यो केटी कुकुरुक्क परेर बसी। उसले खुट्टा खुम्च्याएर जिउ तातो पार्न खोजे, तर चिसो बढिरहेको थियो। उसमा घर फर्कने हिम्मत पनि थिएन। उसले एउटा पनि सलाई बेचेकी थिएन, एक पैसा पनि कमाएकी थिएन। त्यसै घर फर्किएका खण्डमा उसका बाबुले उसलाई पिट्थ्यो र घरमा पनि त जाडै हुन्थ्यो। उनीहरूको टाउको लुकाउने एउटा छानो मात्र थियो, तर जति नै पराल र झुम्रा झाम्रे कोचे पनि भित्ताका पुवालहरूबाट चिसो सिरेटो घरभित्र पसिहाल्थ्यो। चिसाले गर्दा उसका साना हातहरू कक्रिएका थिए। एउटा सानो सलाइको काँटीले पनि त्यस्तो अवस्थामा न्यानो दिन सक्थ्यो। सलाइको मुठाबाट एउटा काँटी कोरेर आफ्ना औँलाहरूलाई तताए कस्तो होला भन्ने लाग्यो उसलाई। उसले साँच्ची नै एउटा काँटी झिकेर कोरी र झर्र गरेर त्यो बल्यो। त्यसको ज्वाला तातो र उज्यालो थियो। उसको हातमा त्यो सानो सलाइको काँटी मैनबत्ती झैँ लागिरहेको थियो। त्यसले अचम्मको उज्यालो दिइरहेको थियो। त्यो देख्दा त्यस सानी केटीलाई आफू ठुल्ठुला दाउरा बलिरहेको अगेना अगाडि बसिरहे झैँ लाग्यो। त्यो आगो बडो राम्रोसँग बलिरहेको थियो र त्यसले न्यानो पनि दिइरहेको थियो। तर के भयो यो? केटीले आफ्ना खुट्टा तताउन तन्काउन लागेको बेला आगो झ्याप्पै निभ्यो अनि त्यो अगेनो अलप पनि भयो। उसको हातमा सलाइको निभेको ठुटो मात्र थियो। उसले सलाइको अर्को काँटी पनि कोरी, त्यो पनि चम्किँदै बल्यो र त्यसको उज्यालो घरको भित्तामा पर्दा भित्ता पारदर्शी जाली झैँ बन्यो। उसले घरको कोठाभित्र हेरी। त्यहाँ चम्किलो सेतो कपडाले ढाकेको टेबुल, चम्किला चिनिया माटाका भाँडाहरू र स्याउ तथा आरुले भरेको तातो हाँसको रोस्ट थियो। अझ रमाइलो त के भने, त्यो सेकाएको हाँस ढाडमा काँटा र छुरी बोकेर प्लेटबाट बुरुक्क उफ्रियो र भुइँमा हिँड्न थाल्यो। त्यो हिँड्दै उसैनिर आयो। त्यत्तिकैमा सलाई निभ्यो र सबै कुरा हरायो। सामान्य चिसो बाक्लो भित्ता मात्रै रह्यो। उसले फेरि अर्को सलाई कोरी। अब ऊ सुन्दर क्रिसमस रुखहरू मुनि बसिरहेकी थिए। त्यो रुख उसले पोहोर
क्रिसमसमा धनी व्यापारीको घरमा काँचको ढोकाबाट देखेको भन्दा पनि ठुलो र राम्रोसित सिँगारिएको थियो। क्रिसमस रुखका हरिया हाँगाहरूमा बलिरहेका हजारौं मोमबत्तीहरू पसलमा सजाउने जस्ता मनमोहक चित्रहरूले उसलाई नै हेरिरहेका थिए। उसले दुवै हात हावामा उठाई, त्यसपछि सलाई निभ्यो। ती हजारौं मोमबत्तीहरू माथि माथि उडेर गई चम्किला तारा बनेको उसले देखी। तिनीमध्ये एउटा तारा खस्यो र आकाशमा आगाको लामो धर्सो बनायो। पक्कै पनि कोही मरेछ, उसले मनमा नै भन्यो। उसलाई माया गर्ने मरिसकेकी उसकी बुढी हजुरआमाले भनेकी थिइन्, जब कुनै तारा खस्छ एउटा मान्छे मरेर भगवान कहाँ पुग्छ। उसले फेरि सलाई भित्तामा कोरी। त्यसको उज्यालो उसको वरिपरि छरियो र त्यसको प्रकाशमा उसले आफूलाई माया गर्ने आफ्नी उज्याली हजुरआमा उभिरहेको देखी। हजुरआमा भनियो कराई, मलाई पनि आफूसँग लैजानुहोस्। मलाई थाहा छ सलाई निभेपछि तपाईँ पनि त्यसरी नै हराउनु हुनेछ। न्यानो अगेना, सेकेको हाँस अनि त्यो गजबको क्रिसमस रुख हराए जस्तै तपाईँ पनि अलप हुनुहुन्छ। त्यसपछि उसले हतार हतार मुठाका बाँकी सबै सलाइका काँटीहरू एकैचोटि कोरी। ऊ आफ्नो हजुरआमालाई आफैसँग राख्न चाहन्थे। त्यसपछि ती सलाइका काँटी दिनको उज्यालो भन्दा पनि चम्किलो गरी बल्न थाले। यसअघि उसलाई आफ्नो हजुरआमा त्यति विधि राम्री र ठुली कहिल्यै लागेको थिएन। हजुरआमाले उसलाई आफ्नो हातमा उठाइन् र त्यो उज्यालामा दङ्ग पर्दै दुवैजना माथि माथि उड्दै गए। त्यहाँ त न चिसो थियो, न भोक थियो, न डर थियो। उनीहरू ईश्वर कहाँ पुगिसकेका थिए। भोलिपल्ट चिसो बिहानीमा घर छेउको कुनामा राता राता गाला भएकी एउटी सानी केटी हाँसिरहे जस्तो गरी मरेको अवस्थामा मान्छेहरूले फेला पारे। चिसाले कठ्याङ्ग्रिएर ऊ पुरानो वर्षको अन्तिम साँझमा मरेकी थिए। नयाँ वर्षको पहिलो बिहानीको किरणले उसको सानो शरीरलाई स्पर्श गर्दा उसका वरिपरि बलिसकेका झन्डै एक मुठा काँटीहरू छरिएका थिए। सबैले भने चिसोबाट बस्न सानी केटीले सलाई बालेर आफूलाई न्यानो पार्न खोजेकी रहेछ। तर कसैलाई थाहा थिएन कस्तो अद्भुत अदृश्य उसले देखेकी थिए र कसरी प्रकाशमय भएर ऊ आफ्नी हजुरआमासँगै नयाँ वर्षको खुसियालीमा सामेल भएकी थिए। सानी केटीको चप्पल कसरी हराएको रहेछ? सानी केटी को थिई र उसले के गर्दी रहेछ? के साँच्चै नै एउटा सलाइको काँटी बालेर निस्केको आगोले उसलाई न्यानो बनायो होला? न्यानो अगेना, सेकेको हाँस र क्रिसमसको रुख के साँच्चीकै थियो? अनि कथा कस्तो लाग्यो त? भाइ बहिनीहरू, आज एउटा रमाइलो शारीरिक क्रियाकलाप गर्दैछौँ है। यस क्रियाकलापमा हामीले 1 2 3 भन्ने गीत बजाउँदैछौँ। तपाईहरूले पनि सँगसँगै गीत गाउँदै गीतमा जे भनिएको छ त्यस्तै गर्नुपर्छ है त। जस्तै गीतमा 1 2 3 1 2 3 सरर हावा चले झैँ गरी देखाऊ भन्दा भाइ बहिनीहरूले आफ्नो जिउलाई हावा चलेको जस्तै गरी हिँड्नुपर्छ है। र 4 5 6 4 5 6 फननन नाचेर घुमी देखाऊ भन्दा आफू फननन घुम्नुपर्छ है। ल, अब सबैजना उभिनुहोस् र क्रियाकलापको लागि तयार हुनुहोस्। जा
तिमी पनि गीत सँगै हाँस आहा कस्तो रमाइलो भयो अघि। तपाईहरू पनि यसै गरी नै गीत गाएर नाच्नुहोस् है। कविता वाचनको खण्डमा आज हामी रामायणबाट वाचन गर्दैछौं। आदिकवि भानुभक्त आचार्यले रामायण, प्रश्न उत्तर, वधु शिक्षा, विभिन्न फुटकर कविताहरूको रचना गरी नेपाली साहित्यमा ठूलो योगदान दिनुभएको छ। अहिले वाचन हुन लागेको कविता भानुभक्तीय रामायणकै एउटा भाग हो। रामायणको युद्धकाण्डमा लडाईँ गर्न आएको रावण र हनुमान बीचको संवाद यस कवितामा उल्लेख गरिएको छ। सुरुमा त रावणको फौज देखेर रामको वानर सेना डरायो, तर रावण रणभूमिमा पुगेपछि हनुमान अगाडि आएर छातीमा एक मुर्की हान्दा घुँडा टेकेर रावण मूर्छा पर्यो। मूर्छाबाट उठेर रावणले हनुमानलाई वीर भनेर प्रशंसा गरेको कुरा कवितामा आएको छ। पहिलो श्लोक वसन्त तिलका र अन्य 3 श्लोक शार्दूल विक्रीडित छन्दमा रचिएका छन्। असार 29 गते आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती हो। उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै अब यो कविता शिक्षक सुधा ओझाबाट वाचन हुँदैछ। पहिला भाइ बहिनीहरूले ध्यान दिएर कविता सुन्नुहोस् र दोस्रो पटक हामीसँगै वाचन गर्नुहोला। रामायणबाट आदिकवि भानुभक्त आचार्य। मन्दोदरीसित यति भनी लड्नलाई कम्मर कसेर बलियो रथ एक मगाए। रथमा चढेर रघुनाथ सीत लड्न आयो। रामचन्द्रको सकल बानर फौज डरायो। त्यो रावण रणभूमिमा जब पुग्यो सामने हनुमान गया। मूर्छा पारी गिराऊ यसकन भनी एक मुर्की हान्दा भया। छातीमा जब मुर्की वज्र न गयो खुब वज्र तुल्यै गरी। घुँडा टेकी गिर्यो तहाँ 2 घडी मूर्छा तुरुन्तै परी। मूर्छा देखि उठ्यो र रावण तहाँ स्याबास त होस् वीर भनी। ठुलो वीर हनुमानलाई बुझी खुब साह्रै सरायो पनि।
रावणले हनुमानको शरण खुब ताहाँ गरेथ्यो जसै रावणको सब सिखी तोड्न हनुमान वीर बोल्न लाग्या तसै हे रावण किन गर्दछस् शरण यो धिक्कार म मान्छु बरु मेरो मुड्की पर्यापछि पनि बचिस बोल्छस् यहाँ क्या गरौँ एकचोट हान्त पनि तलाई म पनि फेर हान्छु छातीमा एक मुड्की अब हानुला त नमरी उम्केर जालास कहाँ एक मुड्की अब हानुला त नमरी उम्केर जालास कहाँ। अब तपाईहरू पनि सँगसँगै वाचन गर्ने प्रयास गर्नुहोस् है। यसपटक चाहिँ यो कविता कक्षा 8 का विद्यार्थी अभिलाषा गोर्खालीले वाचन गर्दै हुनुहुन्छ। रामायणबाट मन्दोदरीसित यति भनी लड्नलाई कम्मर कसेर बलियो रथ एकमा गाए रथमा चढेर रघुनाथ सित लड्न आयो रामचन्द्रको सकल बानर फौज डरायो त्यो रावण रणभूमिमा जब पुग्यो सामने हनुमान गया मूर्छा पारी गिराऊ यसका नभनी एक मुर्की हान्दा भया छातीमा जब मुर्की वज्र नगयो खुब वज्र तुल्य गरी घुँडा टेकी गिर्यो तहाँ दुई घडी मूर्छा तुरुन्तै परी मूर्छा देखि उठ्यो र रावण तहाँ शाबास त होस् वीर भनी ठुलो वीर हनुमानलाई बुझी खुब साह्रै सर्यायो पनि रावणले हनुमानको शरणी खुब ताहाँ गरेथ्यो जसै रावणको सब सिखी तोड्न हनुमान वीर बोल्न लाग्या तसै हे रावण किन गर्दछस् शरणी यो धिक्कार म मान्छु बरु मेरो मुड्की पर्यापछि पनि बचिस बोल्छस् यहाँ क्या गरौँ एकचोट हान्त पनि तलाई म पनि फेर हान्छु छातीमा एक मुड्की अब हानुला त नमरी उम्केर जालस कहाँ एक मुड्की अब हानुला त नमरी उम्केर जालस कहाँ। तपाईहरूले कार्यक्रममा सिकाइएका कविताहरू कतिको अभ्यास गर्दै हुनुहुन्छ त? हामीले छन्दका कविता वाचन गरी नेपाली साहित्यको संरक्षण र सम्वर्धन गर्न हातेमालो गर्नुपर्छ। भाइ बहिनीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। श्रोतावृन्द, आशा छ आजको कार्यक्रम तपाईहरूलाई ज्ञानवर्धक मात्र नभई मनोरञ्जनात्मक पनि भयो होला। धन्यवाद।